प्राय यस्तो देखिन्छ कि यस संसारमा जीवन केही होइन, तर एकपछि अर्को समस्या। हामीसँग विभिन्न प्रकारका समस्याहरू छन्। पारिवारिक समस्या, पैसाको समस्या, स्वास्थ्य समस्या, जागिरको समस्या। हामी सबैसँग कुनै न कुनै समस्या छ र हामी यी सबै समस्याहरू समाधान गर्ने प्रयास गर्छौँ। हामी आफ्नो पारिवारिक समस्याहरूको बारेमा परामर्श दिने व्यक्तिको खोजी गर्छौँ। हामी आर्थिक समस्यामा छौँ भने हामी अर्को काम खोज्छौँ। हाम्रो स्वास्थ्यको बारेमा हामी डाक्टर कहाँ जान्छौँ। हाम्रो अवस्था सुधार गर्न हामीले गर्न सक्ने सबै कुरा गर्छौँ। तथापि एक यस्तो समस्या छ जुन अरू समस्याहरूभन्दा धेरै ठुलो छ र यसलाई सामना गर्न असफल हुनु भनेको रोग वा गरिबी वा कठिनाई भन्दा पनि बढी पीडादायक कुरो हो। तरै पनि अधिकांश मानव जातिले यसको बारेमा केही पनि गरेको छैन। यो खराब रेकर्ड र खराब हृदयको दुईतर्फी समस्या हो। परमेश्वरले घोषणा गर्नुभएको छ, हरेक पुरुष, स्त्री र केटाकेटीसँग यो समस्या छ। तपाईको पारिवारिक, पैसा र स्वास्थ्यका समस्याहरू हटाउनका लागि तपाईले गर्ने प्रयासहरू महत्त्वपूर्ण छन्, तर परमेश्वरको अदालतमा तपाईको डरलाग्दो रेकर्डलाई मेटाउने र तपाईको हृदयको भ्रष्टतालाई परिवर्तन गर्ने उपाय खोज्नु सबैभन्दा महत्त्वपूर्ण छ र यो तपाईका अन्य समस्याहरूको सामना गर्नका लागि पनि आधारभूत छ। अन्ततः यदि तपाईँ आफ्नो खराब रेकर्ड र खराब हृदयको समस्याको सामना गर्नुहुन्न र यसको समाधानको उपाय पत्ता लगाउनुहुन्न भने मर्कोस 14:21 भने झैँ तपाईको त जन्मै नभएको भए असल हुने थियो। तपाईको वर्तमान र अनन्तको भलाइको लागि तपाईको सबैभन्दा ठुलो समस्याको स्वभावलाई विचार गर्नुहोस्, ताकि तपाईँ यसको एकमात्र समाधान भेटाउन सक्नुभएको होस्। अध्याय 1। एक खराब रेकर्ड। यस संसारका हरेक मानिसको स्वर्गमा खराब रेकर्ड छ। निसन्देह जबसम्म परमेश्वर आफैद्वारा त्यसलाई अनुग्रहपूर्वक सफा गरिएको हुँदैन। रोमी 3:9 र 10 पदमा परमेश्वरले भन्नुभएको छ, तिमीहरू सबै पापको वशमा छौ र धर्मी कोही छैन, एकजना पनि छैन। परमेश्वरद्वारा बनाएका सृष्टिहरूको रूपमा हामी परमेश्वरमा जवाबदेही छौँ। हामी केवल उहाँका कानुनहरूका अधीनमा मात्र छैनौँ, जुन कानुनले भौतिक ब्रह्माण्डलाई नियन्त्रण गर्छ, जस्तै गुरुत्वाकर्षणको नियम, तर हामी उहाँका नैतिक कानुनहरूको पनि अधीनमा छौँ। हामीले उहाँको अधीनमा रहन छनौट गरेका थिएनौँ, तर यसले उहाँप्रतिको हाम्रो जवाबदेहितालाई परिवर्तन गर्दैन। उहाँ परमेश्वर हुनुहुन्छ र हामी उहाँका सृष्टि हौँ। परमेश्वरप्रतिको हाम्रो जवाबदेहिता राष्ट्रपतिको हाम्रो जवाबदेहिता जस्तै हो। जब तपाईँ जन्मनुहुन्छ, तपाईँ तुरुन्तै आफ्नो देशको कानुनको अधीनमा हुनुहुन्छ। यसैले यदि तपाईँ कर तिर्नको लागि अस्वीकार गर्नुभयो, वा तपाईँले कसैको सम्पत्ति चोरी गर्नुभयो, वा यदि तपाईँले कसैलाई कुटपिट गर्नुभयो र तपाईँ पक्राउ पर्नुभयो भने तपाईँ आफ्नो आपराधिक कामहरूको लागि जवाबदेही हुनुहुनेछ। कानुनी अधिकारीहरूले देख्नेछन् कि तपाईँ कानुनको विपरीत जाने कोसिस गर्नुभयो अनि कानुन अनुसार तपाईँलाई दण्ड सुनाइनेछ। तपाईँले म देशको कानुनसँग सहमत हुँदिन भनी बहाना गरेर तपाईँको अपराधबाट उम्कन सक्नुहुन्न। मूल कुरा देशको कानुनको बारेमा तपाईँको सहमति वा भावना होइन, तर यो त अधिकारप्रति तपाईँको जवाबदेहिता हो, जसको मुनि तपाईँ जीवन बिताउनुहुन्छ। अब तपाईँ केवल परमेश्वरद्वारा सृष्टि गरिएको प्राणी हो र परमेश्वरप्रति जवाबदेही हुनुहुन्छ भन्ने सत्य मात्र होइन, तर तपाईँले परमेश्वरको विरुद्धमा पाप गर्नुभएको सत्य र परमेश्वरले तपाईँको पापको लागि अनन्त दण्डको योग्य हुन न्याय गर्नुभएको छ भन्ने सत्यताको पनि सामना गर्नै पर्छ। यो तपाईँको सबैभन्दा ठुलो समस्याको पहिलो भाग हो। परमेश्वरको सामु तपाईँको खराब रेकर्ड छ। एउटा यस्तो रेकर्ड जसको कारण परमेश्वरले तपाईँलाई न्यायको दिनमा दण्ड दिनुहुनेछ।
जबसम्म यो कानुनी रूपमा सफा गरिएको हुँदैन। परमेश्वर जसले तपाईँलाई बनाउनु भयो र जसप्रति तपाईँ जवाबदेही हुनुहुन्छ, उहाँले तपाईँको एक एक कुरा जान्नुहुन्छ। बाइबलले हामीलाई सिकाउँछ कि परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। हिब्रू 4:13। तपाईँले गर्ने सबै कुरा परमेश्वरले देख्नुहुन्छ, चाहे सार्वजनिक रूपमा होस् वा गुप्तमा गरिएको। हितोपदेश 15:3 भन्दछ, परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँ नजर राख्नुहुन्छ। यसबाहेक उही परमेश्वरले आफ्नो नैतिक व्यवस्थाबाट तपाईँले गर्नुभएको हरेक खराबीको सावधानीपूर्वक लेखा राख्नुहुन्छ। उहाँले तपाईँले आफ्नो सोचमा, शब्दमा, विचारमा वा काममा गरेका हरेक नैतिक अपराधहरूको अभिलेख राख्नुहुन्छ र पवित्र शास्त्रले हामीलाई न्यायको दिनमा यस्तो रेकर्ड समावेश गरेको पुस्तक खोलिनेछ भनी बताउँछ र त्यसमा जे लेखिएको छ त्यसद्वारा नै तपाईँको न्याय गरिनेछ। प्रकाश 20:11-15 यसरी लेखिएको छ, तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएको कुरा मुताबिक तिनीहरूका कामअनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्ना कामअनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालियो। यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन, त्यो अग्निकुण्डमा फालियो। अब तपाईँको पापबारे परमेश्वरको ज्ञान र तपाईँको पापको लागि परमेश्वरको न्यायको निश्चयताले के तपाईँलाई डराउन लगाउँदैन? परमेश्वरको व्यवस्थाको विरुद्ध तपाईँले गर्नुभएको आफ्नो पापको चौडाइ र गहिराई विचार गर्नुहोस्। 10 आज्ञाहरूमा उहाँले तपाईँलाई तपाईँको सम्पूर्ण व्यक्तित्वले उहाँलाई प्रेम गर्न र उहाँ बाहेक अन्य देवताहरू नमान्न, मानिसहरूको कल्पना अनुसार होइन तर प्रकट भएको उहाँको इच्छा अनुसार उहाँको आराधना र सेवा गर्न, उहाँको नाम र उहाँको वचन पवित्र राख्न र उहाँको आराधनाको लागि नियुक्त गर्नुभएको दिन मान्न र अलग गर्न र आफ्नो कामबाट विश्राम लिन, उहाँले नियुक्त गर्नुभएका अधिकारहरूको आदर गर्न, जस्तै माता पिता र अरू कोही जसलाई तपाईँमाथि अधिकार गर्न राख्नुभएको छ, हत्या नगर्न र घृणा नगर्न, व्यभिचार नगर्न अनि कामुकतामा नजल्न, चोरी नगर्न, झुट नबोल्न र परमेश्वरले निषेध गर्नुभएको कुरा तपाईँको हृदयमा इच्छा नगर्न आज्ञा दिनुभयो। प्रस्थान 20:1-17। जब कसैले येशूलाई व्यवस्थाका महान आज्ञा कुन हो भनेर सोधे, उहाँले मत्ती 22:37-39 यसरी जवाब दिनुभयो, तैले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि यस्तै छ, तैले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। पवित्र शास्त्र अनुसार के परमेश्वरको आज्ञा उल्लङ्घन गरेकोमा उहाँद्वारा तपाईँ दोषी ठहराइनु हुने छैन र? पृथ्वीमा तपाईँको एक निर्दोष पुलिस रेकर्ड हुन सक्छ, तर तपाईँको स्वर्गमा एक अपराधिक रेकर्ड छ। साथै यो समस्या अझै बढी खराब केले बनाउँछ भने यो तपाईँको रेकर्ड परिवर्तन गर्न तपाईँ केही पनि गर्न सक्नुहुन्न। केवल परमेश्वरले तपाईँको खराब रेकर्डलाई मेटाउन सक्नुहुन्छ। तपाईँ स्वर्गको अदालतमा चुपचाप पसेर रेकर्डलाई छेउ लगाउन सक्नुहुन्न। तपाईँको बाहिरी नैतिकता वा धार्मिक कामहरूबारे गलत न्याय गरेर परमेश्वरले तपाईँलाई नरकको योग्य पापी बनाउनुभयो भन्ने सोच बनाएर परमेश्वरलाई मूर्ख बनाउन सक्नुहुन्न।
स्वर्गको अदालतमा घुस दिएर फैसलालाई आफ्नो पक्षमा गर्न सकिँदैन। परमेश्वरले यो माग गर्नुहुन्छ कि पापको ज्याला पूर्ण रूपमा भुक्तानी गरिनुपर्छ, किनभने रोमी 6:23ले भन्छ कि पापको ज्याला मृत्यु हो। परमेश्वरको पवित्र कानुनले माग गरे अनुसार हुनुपर्छ, होइन भने परमेश्वर न्यायी हुनुहुन्न। यदि तपाईँले यस समस्याको गम्भीरतालाई वास्तवमा सामना गर्नुहुन्छ भने तपाईँले जीवनका अन्य सबै समस्याहरू साना देख्नुहुनेछ। तपाईँ परमेश्वरसँग गुहार गर्नुहुनेछ र दयाको निम्ति बिन्ती गर्नुहुनेछ। वास्तवमा सुसमाचारले भन्छ कि परमेश्वरसँग प्रशस्त कृपा छ। सुसमाचारले भन्छ परमेश्वरले सार्वभौमिक र कृपासाथ पापीहरूका पापको दोषी अभिलेखहरू हटाउनुहुन्छ र तिनीहरूको पापलाई बोकिदिनु हुनेलाई दण्ड दिएर आफ्नो न्यायको मागलाई सन्तुष्ट पार्नुहुन्छ। अध्याय 2, एक खराब हृदय। तपाईँको समस्याको सुसमाचारीय समाधानलाई विचार गर्नु अघि हामीले यो समस्याको अर्को पक्षलाई पनि विचार गर्नुपर्छ। स्वर्गमा तपाईँको खराब रेकर्ड मात्र छैन, तर तपाईँसँग पृथ्वीमा खराब हृदय पनि छ। पवित्र शास्त्रमा परमेश्वरले स्पष्ट रूपले घोषणा गर्नुहुन्छ कि सबै मानिसहरूका हृदयहरू खराब छन्। यिर्मया 17:9मा यसो भनिएको छ, हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन। अर्को ठाउँमा हामी पढ्छौँ कि मानिसहरूका हृदय दुष्टताले भरिएको हुन्छ र तिनीहरूका हृदय पागलपनाले भरिन्छ। उपदेशक 9:3। यसबाहेक येशूले स्पष्ट तरिकाले सिकाउनुभयो कि दुष्टताको स्रोत मानिसको हृदयमा जडिएको छ। उहाँले मर्कुस 7:21-23मा भन्नुभयो, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छन्। पाप परिस्थितिहरूद्वारा सिर्जना हुँदैन। पाप मानिसको खराब हृदयबाट आउँछ। यो तपाईँको महान समस्याको अर्को पक्ष हो। यो अचम्म लाग्दो, पापलाई प्रेम गर्ने, परमेश्वरलाई घृणा गर्ने हृदय जो परमेश्वरसँग दुश्मनी राख्छ र परमेश्वरको व्यवस्थाको अधीनमा रहँदैन र हुन पनि सक्दैन। रोमी 8:7। सम्भवतः तपाईँलाई आफू बाइबलले भने जति खराब छु जस्तो लाग्दैन होला, किनकि तपाईँको हृदय छली छ। यो केवल अरूलाई छल्नमा मात्र होइन, तर तपाईँलाई छल्नमा पनि सिपालु छ। तपाईँको भयानक अवस्थाबारे परमेश्वरको वरनलाई पूर्ण व्यवस्था गरिएमा तपाईँ साँच्चै त्यति खराब छैन भने तपाईँको हृदयले तपाईँको सोचलाई धोका दिनेछ। यसले तपाईँलाई भन्ने छ कि तपाईँ अझै भ्रष्टतामा डुबल्की मार्नुहोस्। तपाईँ ठिक हुनुहुन्छ, पूर्ण हुनुहुन्न, तर ठिक हुनुहुन्छ। तर के तपाईँले यो देख्नुहुन्न कि यो प्रतिक्रिया दुष्ट हृदयको प्रमाण हो? तपाईँको अन्तर्स्करणले परमेश्वरद्वारा प्रकट गरिएको सत्यतालाई स्वीकार गर्नुपर्छ, तर उल्टो यसले इन्कार गर्छ, बतार्छ र तिनीहरूलाई झुटले छोप्दछ। साथै के यो सत्य होइन र? परमेश्वरले जुन कुराहरू गर्नलाई मनाइ गर्नुभएको छ ती चिजहरू तपाईँ प्रेम गर्न चाहनुहुन्छ र वास्तवमा गर्नु पनि हुन्छ। अनि के ती कुराहरू नै होइनन् जुन परमेश्वरले तपाईँलाई गर्नलाई आज्ञा दिनुभएको छ, जसलाई तपाईँ घृणा गर्नुहुन्छ र पुरा गर्नुहुन्न? यो साँच्चीकै एक समस्या हो, किनकि तपाईँ स्वर्गमा कसरी खराब हृदय साथ रहन सक्नुहुन्छ? स्वर्ग तपाईँको लागि नरक जस्तै हुने थियो, किनकि त्यहाँ तपाईँले केही पाउनुहुने छैन जसले तपाईँको पापी इच्छाहरूलाई पुरा गर्नेछ। परमेश्वरको आराधना र उहाँका निम्ति जिउनु स्वर्गको जीवनशैली हो। यदि तपाईँ परमेश्वर र उहाँको विरुद्धको हृदय लिएर रहनुभयो भने के यो तपाईँको लागि निराश, व्यथ र साह्रै रिस उठाउने कुरा हुने थिएन र? यसबाहेक परमेश्वरले तपाईँलाई कहिले पनि उहाँको राज्यमा विद्रोही पापीको रूपमा प्रवेश गर्न दिनुहुने छैन।
परमेश्वरले आफ्नो राज्यमा क्षमा पाएका पापीहरूलाई उनीहरूको शुद्ध पारिएका हृदयहरूका साथ ल्याउनुहुन्छ, तर भ्रष्ट हृदयहरू भएका विद्रोही पापीहरूलाई कहिले ल्याउनु हुने छैन। अब तपाईको समस्याको यो भाग केले यति भयानक बनाउँछ भने तपाईँ आफ्नो हृदय परिवर्तन गर्न सक्नुहुन्न। परमेश्वरको वचन भन्छ कि कुसीले आफ्नो छालाका ठोप्ला बदल्न सक्छ र, अथवा के चितुवाले आफ्नो छालाका ठोप्ला बदल्न सक्छ र? न त दुष्टाइ गर्ने बानी बसेकोले भलाइ गर्न सक्नेछ। यिर्मया 13:23। यस आलङ्कारिक प्रश्नको स्पष्ट जवाब हो, सक्दैन। एकजना मानिस वा जनावरले आफ्नो रङ परिवर्तन गर्न सक्दैन, यो उसको गुणको एक भाग हो। त्यसै गरी खराब हृदय भएको मानिसले असल काम गर्न सक्दैन, किनभने यो उनीहरूको स्वभावको विपरीत हो। यो सत्य हो कि तपाईँ आफ्नो बाह्य आचरण परिवर्तन गर्न सक्षम हुन सक्नुहुनेछ, तर तपाईँ आफ्नो हृदयको स्वभाव परिवर्तन गर्न सक्नुहुन्न। एक मानिसले विवाहभन्दा बाहिर यौन सम्बन्ध राख्नदेखि आफूलाई अलग राख्न सक्दछ, तर उसको हृदयमा ऊ अझै कामुकतामा जल्नेछ। एक व्यक्ति मण्डली जान सक्छ र प्रशंसा दिन सक्छ, तर ऊ हृदयमा अझै पनि परमेश्वरबाट टाढा हुन सक्छ। एक महिलाले आफ्नो ओठहरूलाई निन्दा र झुटो बोल्नबाट रोक्न सक्छ, तर उनी आफ्नो हृदयमा रहेको घृणित कुराबाट आफूलाई अलग राख्न सक्दैन। यो तपाईको सबैभन्दा ठुलो समस्याको दोस्रो पक्ष हो। तपाईको स्वर्गमा केवल खराब रेकर्ड मात्र होइन जुन तपाईँ परिवर्तन गर्न सक्नुहुन्न, तर तपाईसँग पृथ्वीमा खराब हृदय पनि छ जुन तपाईँ परिवर्तन गर्न सक्नुहुन्न। जबसम्म तपाईँ यो खराब समाचारलाई बुझ्नुहुन्न, तबसम्म तपाईँ येशू ख्रीष्टको सुसमाचारको असल समाचार कहिल्यै बुझ्नुहुने छैन। सुसमाचार केवल तिनीहरूको लागि मात्र असल समाचार हो जसले आफ्नो खराब कामको पापमय अवस्थामा उनीहरू अत्यन्तै सहाराविहीन छन् भन्ने कुराको महसुस गरेका छन्। अध्याय 3। एक सफा गरिएको रेकर्ड र परिवर्तन गरिएको हृदय। येशू ख्रीष्टको सुसमाचार परमेश्वरले उहाँको सार्वभौम अनुग्रहमा हाम्रो खराब रेकर्डहरू मेटाउनलाई र धेरै पापीहरूको खराब हृदय बदलाउनलाई उहाँको पुत्र येशू ख्रीष्टद्वारा के गर्नुभएको छ भन्ने कुराको असल समाचार हो। येशूले आफू मर्नु अघि आफ्ना चेलाहरूसँगको अन्तिम भोजमा के भन्नुभयो त्यो कुरालाई सोच्नुहोस्। उहाँले भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। लुका 22:20। येशूले यी शब्दहरूमा आफ्नो मिसनको उद्देश्यलाई सारांशमा भन्नुभयो, नयाँ करार। प्रभु येशूले आफ्नो सबै महिमाबाट आफैलाई रित्याइकन र वास्तविक मानिसको रूपमा पृथ्वीमा आइकन गर्नुभएको सबै काम, उहाँले आफ्नो पाप रहित जीवनमा गर्नुभएका सबै काम आफ्ना जनहरूको लागि पाप उठाइदिनु हुनेको रूपमा र उहाँको क्रुसको मृत्युद्वारा र उहाँको महिमित पुनरुत्थानद्वारा गर्नुभएको सबै कामले नयाँ करार स्थापना गर्न उहाँको कामलाई नेतृत्व र प्रेरित गर्यो। तर परमेश्वरले नयाँ करारमा के प्रतिज्ञा गर्नुभयो? पवित्र शास्त्र बाइबलको यिर्मया 31:31-34 पदमा नयाँ करारको मूलभूत विषयलाई यसरी व्यक्त गरिएको छ। यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु, र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्, किनकि तिनीहरूका अपराध म क्षमा गर्नेछु र म तिनीहरूमा पाप फेरि कहिल्यै सम्झने छैन। नयाँ करारले मुख्यतया दुईवटा आशिषहरूलाई समावेश गर्दछ। एक, परमेश्वरले आफ्ना जनहरूको पाप र अधर्मलाई फेरि कहिल्यै नसम्झने प्रतिज्ञा गर्नुभएको छ।
अर्को शब्दमा परमेश्वर भन्नुहुन्छ कि उहाँले तिनीहरूका खराब रेकर्डहरूलाई सदाको लागि मेटाउनुहुनेछ। अबदेखि उसो उहाँले तिनीहरूका पापको कारण तिनीहरूलाई दण्ड दिनुहुने छैन। स्वर्गको अदालतमा उहाँका जनहरू आफ्ना पापहरूको दोषबाट मुक्त भएका छन्। दोस्रो, परमेश्वरले आफ्ना जनहरूको भित्री हृदयमा उहाँको व्यवस्था राखिदिने र उनीहरूका हृदयहरूमा उहाँको व्यवस्था लेखिदिने प्रतिज्ञा गर्नुभएको छ। नयाँ करारमा परमेश्वरले आफ्ना जनहरूको हृदयहरू यसरी परिवर्तन गर्नुहुन्छ कि पहिले अस्वीकार र घृणा गरेका उहाँका कानुनहरूलाई आफ्ना जनहरूको हृदयहरूमा राखिदिनुहुन्छ, ताकि तिनीहरू आज्ञा पालन गर्न चाहन्छन् र त्यसैमा आनन्दित हुनेछन्। जे कुरामा परमेश्वर आनन्दित हुनुहुन्छ, अब त्यही कुरामा उनीहरू पनि रमाउँछन्। जे कुराले परमेश्वरलाई दुखित तुल्याउँछ, अब तिनीहरूलाई पनि त्यही कुराले शोकित बनाउँछ। अझ बढी परमेश्वरले उनीहरूको हृदयमा उहाँको व्यवस्थामा आनन्दित हुनको लागि केवल व्यवस्था लेखिदिनुहुन्न, तर यस पृथ्वीमा जीवन जिउने क्रममा उहाँको सामर्थ्यद्वारा झनभन्दा झन बढी पालन गर्ने पनि तुल्याउनुहुन्छ। तसर्थ नयाँ करारमा परमेश्वर आफ्ना जनहरूको न्यायकर्ताको रूपमा तिनीहरूको खराब रेकर्डलाई मेटाउनुहुन्छ। आत्माको डाक्टरको रूपमा पापले बिरामी परेका तिनीहरूका हृदयहरूलाई परिवर्तन र निको पार्नुहुन्छ। यो नै असल समाचार हो। परमेश्वरको अनुग्रहद्वारा येशू ख्रीष्टमा विश्वास गरी परमेश्वरमा आउने सबैजनाको रेकर्ड सफा गर्न र सबैको हृदय परिवर्तन गर्न पूर्ण प्रबन्ध गरिएको छ। यो तपाईको सबैभन्दा ठुलो समस्याको एक मात्र समाधान हो। अध्याय 4, समस्याको समाधान। अब यी सबै कुराको अर्थ तपाईको लागि के हो? पहिले यो याद गर्नुहोस् कि यसको अर्थ यो होइन कि तपाईले पहिला आफ्नो जीवनलाई परिवर्तन गर्ने कोसिस गर्नुहोस् ताकि तपाईको रेकर्ड अझ खराब नहोस्। यो सुसमाचारको सन्देश होइन। यद्यपि तपाईले आफ्नो जीवनलाई बलियो बनाउनु भयो र अबदेखि उसो स्वर्गमा कहिले पनि पापको अर्को दाग प्राप्त गर्नु भएन भने पनि तपाईमाथि विशाल पहाड खडा भए झैं तपाईको पुरानो खराब रेकर्डले अझै पनि तपाईमाथि विशाल छाया छोड्नेछ, किनकि तपाईको विगतका पापहरू भयानक थिए। तपाईले विगतमा गर्नुभएका पापहरूको पहाडमा अबदेखि उसो कहिल्यै थप्दिन भनेर त्यसले नरकमा डुब्नबाट तपाईलाई जोगाउने छैन। सिधा र सोझ जीवन जिउने सबै ठिक हुन्छ भन्नु येशू ख्रीष्टको सुसमाचार होइन। यसबाहेक येशूको निम्ति जिउन निर्णय गर्नुहोस् र येशूको पछि लाग्नुहोस् मात्र भन्नु पनि सुसमाचारको सन्देश होइन। खराब हृदयले तपाईले कहिले पनि यसो गर्न चाहनुहुन्न र सक्षम हुनुहुन्न। यो नै खराब हृदयको समस्या हो। तपाईको खराब हृदयले येशूलाई मन पराउँदैन, तर आफूलाई खुसी बनाउँछ। तपाई जस्तो हुनुहुन्छ त्यस्तै येशूलाई पछ्याउन सक्नुहुन्न। तपाई साँचो गरी परिवर्तन हुनुपर्छ। तपाईको भित्री हृदय परिवर्तन हुनुपर्छ। तपाईसँग नयाँ हृदय हुनुपर्छ। अझ सुसमाचारको सन्देश यो होइन केवल येशूका बारेमा केही तथ्यहरू विश्वास गर्नुहोस् र त्यसपछि एउटा प्रार्थना दोहोऱ्याउनुहोस् र विश्वास गर्नुहोस् कि अब सबै ठिक भयो। होइन, यो बिल्कुल सुसमाचारको सारांश होइन। सुसमाचारको सन्देश यही हो, येशू कहाँ आउनुहोस्। उहाँ नयाँ करारको मध्यस्थकर्ता हुनुहुन्छ। हिब्रू 12:3-4। उहाँ कहाँ आएर मात्र हामीले नयाँ करारका आशिषहरू प्राप्त गर्न सक्छौँ। तपाईलाई बचाउनको लागि येशू ख्रीष्टलाई पुकार्नुहोस्। यो स्वीकार गर्नुहोस् कि तपाईले उहाँको विरुद्धमा विद्रोह गर्नुभएको छ। तपाईले परमेश्वरको व्यवस्था अनगिन्ती पटक तोड्नु भएको छ र पवित्र शास्त्रले भने जस्तै तपाईँ खराब हुनुहुन्छ। तपाईँ नरक जानको योग्य पापी हुनुहुन्छ भने स्वीकार्नुहोस्। आफूलाई येशू ख्रीष्ट र उहाँको कृपामा समर्पित गर्नुहोस्।
साँचो रूपमा उहाँलाई पुकार्ने सबैलाई उहाँले नयाँ करारका आशिषहरू दिनुहुनेछ। तपाईँको खराब रेकर्डलाई मेटाइदिन र तपाईँका खराब हृदयलाई परिवर्तन गरिदिनको लागि येशूसँग बिन्ती गर्नुहोस्। मत्ती 11:28 येशू ख्रीष्टले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। यदि तपाईँ आफ्नो खराब रेकर्डको बोझमुनि दबिएर काम गर्दै हुनुहुन्छ र आफ्नो खराब हृदयको निराशाले थाक्नु भएको छ भने आफ्नो समस्या समाधान गर्न ख्रीष्ट येशूमा जानुहोस् र उहाँले तपाईँलाई आराम दिनुहुनेछ। नयाँ करारका आशिषहरू केवल ख्रीष्टले हामीमा कार्यान्वयन गर्न सक्नुहुन्छ। उहाँ यसको मध्यस्थकर्ता हुनुहुन्छ। वेदीमा आउनुहोस् भन्नु सुसमाचारको सन्देश होइन। सोधपुछ कोठामा आउनुहोस् भन्नु यसको सन्देश होइन। एक अधिकारीका आउनुहोस् भन्नु यसको सन्देश होइन। यी सबै शारीरिक कार्यहरू हुन्। सुसमाचारको सन्देश भनेको विश्वासद्वारा केवल ख्रीष्टमा आउनुहोस् हो। यो एक आत्मिक कार्य हो। तपाईँका पापहरू क्षमा गर्न र तपाईँलाई एक नयाँ हृदय दिन येशूसँग बिन्ती गर्नुहोस्। यो याद राख्नु महत्त्वपूर्ण हुन्छ कि जब परमेश्वरले एक पापीलाई बचाउनुहुन्छ, परमेश्वरले नयाँ करारका दुवै प्रमुख आशिषहरू दिनुहुन्छ। यदि तपाईँ परमेश्वरको व्यवस्थामा खुसी हुनुहुन्न र यसलाई पालन गर्ने प्रयासलाई निरन्तरता दिनुहुन्न भने तपाईँको खराब रेकर्ड मेटिएको छ भनी सोच्नदेखि सावधान हुनुहोस्। यो कदापि हुन सक्दैन। परमेश्वरले एउटा बिना अर्को आशिष कहिल्यै दिनुहुन्न। पापी मानिसको खराब हृदयलाई परिवर्तन नगरिकनै उहाँले त्यस पापी मानिसको खराब रेकर्डलाई मेटाउनुहुन्न। तपाईँले खराब रेकर्डबाट मुक्त पाउनुभएको छ र स्वर्ग जाँदै हुनुहुन्छ भने विश्वास गर्नु झुटो शिक्षा हो। जबकि तपाईँ अपरिवर्तनीय हृदय साथ बाँचिरहनुहुन्छ र अनाज्ञाकारी भएर तपाईँको जीवनमा परमेश्वरको इच्छालाई व्यवस्था गर्नुहुन्छ। यदि परमेश्वरले तपाईँलाई पापहरूलाई घृणा गर्ने केवल एउटा पाप र केही पापहरू होइन, सबै पापहरूलाई घृणा गर्ने र सबै पापलाई त्याग्ने दृढ सङ्कल्प दिनुभएको छैन भने तपाईँ ढोकामा हुनुहुन्छ र तपाईँसँग अझै पनि खराब हृदय छ। तपाईँको मूर्ख आश्वासनको निम्ति क्षमा माग्नुहोस् र तपाईँलाई नयाँ हृदय दिनको लागि प्रभुसँग बिन्ती गर्नुहोस्। ख्रीष्ट नयाँ करारको मध्यस्थकर्ता नै तपाईँको सबैभन्दा ठुलो समस्याको एक मात्र समाधान हुनुहुन्छ। के परमेश्वरले तपाईँको जीवनमा यस समस्याको समाधान गरिदिनु भएको छ? के ख्रीष्टको कल्वरीको बलिदानद्वारा तपाईँका पापहरू मेटिएको छ? के तपाईँको खराब रेकर्ड हटाइएको छ भनी परमेश्वरले तपाईँलाई निश्चयता दिनुभएको छ? के तपाईँको जीवनले परमेश्वरले तपाईँलाई नयाँ हृदय दिनुभएको छ भनेर देखाउँछ? यदि देखाउँदैन भने आजै येशू ख्रीष्टलाई खोज्नुहोस्। येशू नयाँ करारको एकमात्र मध्यस्थकर्तालाई गुहार्नुहोस्। उहाँको कृपाको लागि प्रार्थना गर्नुहोस्। येशूको पाउमा आउनेहरू कोही पनि कृपाको अभावले नाश भएको छैन। तपाईँको पाप जति फराकिलो छ त्यो भन्दा पनि फराकिलो ख्रीष्टको अनुग्रह छ। तर याद गर्नुहोस्, यो केवल उहाँको पाउमा छ र अरू कतै पनि छैन।